आज सोनाम लोसार देश विदेशमा हर्ष उल्लासका साथ मनाइँदै नवनिर्वाचित उपसभामुखको बाचा संविधानले दिएको भूमिका तटस्थ रूपमा निभाउँछु, इन्दिरा राणा मगर बालबालिकाको अभिभावकदेखि उपसभामुखसम्म जसले कटेरोको पुस्तकालयलाई विद्यालय बनाउनु भयो, हत्या आरोपी सांसद लक्ष्मी महतोलाई चाँडै नै पक्राउ गर्ने गृहमन्त्री रवि लामिछानेको उद्घोष, उपप्रधानमन्त्री हटाउने प्रस्ताव गठबन्धनमा गरिसकेको छु, कांग्रेस प्रवक्ताको भनाई प्रधानमन्त्रीको परीक्षण राष्ट्रपति निर्वाचनमा हुन्छ, दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स फ्रान्स पठाइँदै राप्रपा सांसद ज्ञानेन्द्र साईको संसदमा सम्बोधन, सशस्त्र युद्ध मात्र राजनीतिक उपलब्धि हो भन्ने मान्यता तोडिनुपर्छ, सांसद सीके राउतले संसदीय मर्यादा विपरीत संसदमा मौन धारण गराएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको आरोप, राष्ट्रपतिको निर्वाचनमा फरक परिणाम आउन सक्ने कांग्रेसका सांसद प्रदीप पौडेलको विश्वास, वैदेशिक रोजगारमा जानेलाई ठगीबाट जोगिन काठमाडौँ प्रहरीको अनुरोध, कर्जा लिएर ब्याज तिर्नुको सट्टा सडक आन्दोलन गर्नु अराजकता भएको गभर्नरको भनाई, बैंकर संघका अध्यक्षको गुनासो बैंकको कर्जाको ब्याज नतिर्ने भन्दै दबाव आउन थाल्यो, च्याट जीपीटी जस्तै एआईमा आधारित आफ्नै च्याटबट ल्याउने तयारीमा गुगल, चीनको अगाडि भारतीय वायुसेनाले शक्ति प्रदर्शन गर्दै जलवायु परिवर्तनको डरलाग्दो असर, सन् 2022 बेलायतको सर्वाधिक गर्मी रेकर्ड गरिएको वर्ष, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई $10 लाख जरिवाना र स्वास्थ्य सम्बन्धी जानकारीमा आज राति सुत्दा निन्द्रा नपर्दा धेरैलाई हैरानी भएको हुन सक्छ। गहिरो निन्द्राका लागि 20 उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 8 गते आइतबार। आज सोनाम लोसार पर्व साथै श्री वल्लभ जयन्ती पनि। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा सोनाम लोसारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। हामीले प्रस्तुत गरेको समाचार सामग्री हेर्दै जाँदा मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। आज परेको सोनाम लोसार सम्बन्धी प्रसंगबाट। आज तामाङ समुदायको विशेष पर्व सोनाम लोसार विविध कार्यक्रम गरी मनाइँदैछ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाउने चलन छ। मञ्जुश्री पात्रो अनुसार बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, सुँगुर, गोरु, खरायो, भेडा, सर्प र ड्रागन गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरी मनाउने प्रचलन छ। सोनाम लोसारका अवसरमा तामाङ समुदायले काठमाडौँको टोडीखेलमा वर्षेनी झैं यस वर्ष पनि विभिन्न कार्यक्रम आयोजना गर्दैछन्। कार्यक्रममा तामाङ खाना, वेशभूषा, कला संस्कृति लगायतको प्रदर्शनी गरिनेछ। नयाँ वर्षका रूपमा तामाङ, शेर्पा, गुरुङ, मगर, थकाली, जिरेल, भोटे, दुरा र लेप्चा लगायतका जातिले लोसार पर्व मनाउने गर्छन्। जाति नै पिक्से फरक फरक समयमा लोसार मनाउने चलन छ। लो भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउँछ। प्रत्येक वर्ष लोसारका अवसरमा आफ्ना मान्ने जनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गरिन्छ। सोनाम लोसारका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभकामना सन्देश दिनुभएको छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालले लोसारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका तामाङ समुदायलाई सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको छ। नवनिर्वाचित सभामुख इन्दिरा राणा मगरले संविधानले व्यवस्था गरेको भूमिकालाई इमानदारिताका साथ निभाउने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद राणा मगर 166 मतका साथ उपसभामुखमा निर्वाचित हुनुभयो। उपसभामुख निर्वाचित भएपछि सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै इन्दिराले सभामुखसँग मिलेर काम गर्ने र संविधानले दिएको भूमिका तटस्थ रूपमा निभाउने बताउनुभयो। पार्टीमा आफूलाई सबैले आमा भन्ने गरेको भन्दै उहाँले भन्नुभयो, आजबाट ठूलो परिवारमा भित्रिएको छु, तटस्थ र इमानदारिताका साथ भूमिका निभाउँछु। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लक्ष्मी महतो क्वेरी प्रकरणमा छिट्टै रिजल्ट आउने दावी गर्नुभएको छ। मधेस आन्दोलनका क्रममा प्रहरी सही थमन थापाको हत्या अभियोगमा फरार रहेका क्वेरी महोत्तरी 1बाट निर्वाचित हुनुभएको थियो। उनलाई पक्राउ गर्नुपर्ने आवाज सदनमै उठेपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेले पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन निर्देशन दिनुभएको थियो। तर उनी अझै पक्राउ परेका छैनन्, बरु संसद बैठकमा नियमित जस्तो उपस्थित हुने गरेका छन्। यसबारे प्रश्न उठेपछि गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै गृहमन्त्रीले मौखिक रूपमा दिएको
दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै कोइरीलाई पक्राउ गरी कानुनी कारबाही गर्न लिखित निर्देशन दिएको थियो। शनिबार संसद बैठकमा पनि कांग्रेस सांसद रामहरि खतिवड़ाले गृहमन्त्रीको मौखिक निर्देशन प्रहरले नमानेकाले गृह मन्त्रालयले विज्ञप्ति निकाल्नु परेको हो भन्दै प्रश्न गर्नुभएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले यसमा छिट्टै रिजल्ट आउने बताउनुभयो। सत्तारूढ दलका सांसदलाई कसरी पक्राउ गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, पक्राउ परेको दिन अन्तर्वार्ता दिन आउला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रोटिनयुक्त खानपानको व्यवस्था सबै नागरिकमाझ पुर्याउन सरकारबाट भइरहेको प्रयास पर्याप्त नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित दोस्रो संस्करणको राइट टु प्रोटिन रन हाफ म्याराथन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेल क्षेत्रबाट स्वस्थ र अनुशासित जीवन पद्धतिको विकास हुने बताउनु भयो। साथै उहाँले अहिले देश पोल्ट्री व्यवसायमा आत्मनिर्भर भएको पनि बताउनु भयो। उहाँले वनस्पतिजन्य खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुने र बालबालिकालाई आवश्यक पर्ने प्रोटिनको मात्रा उपलब्ध गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनु भयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीको परीक्षा हुने बताउनु भएको छ। शनिबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर महतले संविधानको रक्षाको पक्षमा उभिने कि नउभिने भनेर प्रधानमन्त्रीले तय गर्ने बेला आएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि संसद विघटनलाई प्रमुखताका साथ उठाएको र उहाँकै संयोजनमा सभामुख लगायतको तय गरिएकाले संविधानमाथि खतरा रहेको उहाँको दाबी छ। त्यही कारण प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि सभामुख र उपसभामुखमा प्रतिस्पर्धा गरेको उहाँको तर्क थियो। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको थियो। शनिबार उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। कांग्रेस प्रवक्ता डाक्टर महतले सभामुख र उपसभामुखको निर्वाचनमा प्रधानमन्त्री उत्तीर्ण हुन नसकेको बताउनु भयो। अब प्रधानमन्त्री पनि कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने उहाँले प्रश्न गर्नुभएको छ। सभामुख उपसभामुखको परीक्षणमा उहाँहरू उत्तीर्ण हुन सक्नु भएको छैन। अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन आउँदैछ, यो सब परीक्षणको घडी हो। 1.5 दशकअघि इन्दिरा राणा मगरले आफ्नो गाउँमा बाँसको बेराबाट बनेको सानो कटेरामा जुनकिरी पुस्तकालय स्थापना गर्नुभएको थियो। गाउँमा पठन संस्कृतिको विकास गराउन स्थापना गरेको पुस्तकालय अहिले विद्यालयमा परिणत भएको छ। अर्जुनधारा नगरपालिका 11 देउनिया बस्तीमा आफ्नो नामको 1.5 कट्ठा तथा दाजुहरू जगत र रणबहादुर राणा मगरबाट 1 कट्ठा गरी 2 कट्ठा 10 दूर जमिनमा उहाँले पुस्तकालयलाई जुनकिरी सार्वजनिक प्राथमिक विद्यालयका रूपमा विकास गर्नुभएको हो, जहाँ जेल परेका अभिभावकका 19 बालबालिका सहित 107 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालय स्थापनापछि चिया बगानमा मजदुरी गर्ने श्रमिकका र विपन्न दलित परिवारका बालबालिकाले अध्ययन गर्न पाएका छन्। बन्दी सहायता नेपालकी संस्थापक राणा मगर प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित भएपछि देउनिया बस्तीमा खुसी छाएको छ। प्रतिनिधि सभाको दुवै पद सभामुख र उपसभामुखमा झापाली नेता नै निर्वाचित भएपछि जिल्लावासी थप उत्साहित बनेका छन्। चाराली जंगल नजिकैको देउनिया बस्तीमा करिब 200 घर परिवारको बस्ती छ। नजिकैको बुट्टाबारीमा सरस्वती मावि छ, तर उक्त विद्यालय पूर्व पश्चिम राजमार्गदेखि दक्षिणपट्टि रहेकाले बाटोभन्दा उत्तरका बालबालिकालाई विद्यालय जान सधैँ सकस हुन्थ्यो। छोराछोरीलाई विद्यालय पठाउनै डराउँथे। गाउँमा यो समस्या देखिएपछि इन्दिरा दिदीले लाइब्रेरीलाई नै स्कुलका रूपमा अगाडि बढाउने सोच बनाउनु भयो। दाजुहरूसँग अलिकति जग्गा माग्नुभयो र आफ्नो समय जग्गा दान गरेर यो स्कुल स्थापना गर्नुभयो। जुनकिरी प्राविका प्रधानाध्यापक रञ्जित परियारले भन्नुभयो, अहिले यो स्कुलमा चिया बगानमा काम गर्ने मजदुर र विपन्न दलित परिवारका छोराछोरीले सहज रूपमा पढ्न पाएका छन्। 2027 असार 18 मा देउनिया बस्तीमा विपन्न परिवारमा जन्मिनु भएकी राणा मगरले शिक्षा प्राप्त गर्न निकै सङ्घर्ष गर्नु परेको थियो। उमेर बितिसके पनि विद्यालय जान नपाएको अवस्थामा स्थानीय शिक्षक तथा अगुवाको सहयोगमा 10 वर्षको उमेरमा मात्र उहाँले विद्यालय टेक्ने अवसर पाउनु भएको थियो। एकैपटक कक्षा 5 बाट पढाइ सुरु गर्ने भएकी उहाँले अर्काको घरमा श्रम गरेर आफ्नो पढाइलाई अगाडि बढाउनु भएको थियो। शिक्षा प्राप्त गर्न उहाँले जुन किसिमको दुःख गर्नु पर्यो, अरूलाई त्यस्तो दुःख नहोस् भनेर झापा र काठमाडौँमा 2वटा जुनकिरी प्राथमिक विद्यालय स्थापना गर्नु भएको छ। परियारले भन्नुभयो, उहाँले 2062 मा स्थापना गरेको जुनकिरी पुस्तकालयलाई 2065 बाट जुनकिरी प्राविका रूपमा अगाडि बढाउनु भएको हो। राणा मगर सन् 2005 मा पुरस्कृत अशोका फेलो अवार्डबाट प्राप्त रकम र विभिन्न दाताको सहयोगमा पक्की भवनमा आवास सहितको विद्यालय सञ्चालित छ। राणा मगरले गृह जिल्ला झापामा उक्त विद्यालय सहित 3वटा बालगृह, एउटा छात्र गार्डन र एउटा डे केयर सेन्टर सञ्चालन गर्नु भएको छ। अर्जुनधारा 3 खुदुना बारी बालगृहमा 7, मनमाया आमा बालगृहमा 5, गंगा जोशी आमा बालगृहमा 5, जंगल गार्डन छात्र होममा 9 र जुनकिरी डे केयरमा 7 जना बालबालिका छन्। उनीहरू सबै जेल परेका अभिभावकका बालबालिका हुन्। जुनकिरी डे केयर सेन्टर जिल्ला कारागार भित्र सञ्चालित छ। बालगृह र विद्यालयमा अध्ययनरत विद्यार्थीको पालन पोषणका लागि
उहाँले जिल्लामा 2.5 बिघा जमिन खरिद गर्नुभएको छ। उक्त जमिनमा ती बालबालिकालाई सिपमूलक तालिम सिकाउने गरी कृषि उद्योग, कुखुरा, बाख्रा, माछा पालन, धान र तरकारी खेती गरिन्छ। कम्बोडियामा भीषण आगलागी घटनामा परि ज्यान गुमाउनु भएका झापा बिर्तापुर 1 निवासी निराकार पाण्डेको शनिबार अन्त्येष्टि गरिएको छ। पाण्डे परिवारजनले मृत्यु भएको 24औं दिनमा निराकरको कन्काई माई नदी किनारमा हिन्दू संस्कार अनुसार दाह संस्कार गरेको छ। उहाँको पार्थिव शरीरमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं झापा इन्चार्ज अग्नि खरेलले पार्टीको झण्डा उडाएर सम्मान गर्नुभएको थियो। गत पुस 14 गते राति कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी होटल एन्ड क्यासिनोमा भीषण आगलागीमा ज्यान बचाउन 12औं तलाको झ्यालबाट आम फाल्दा उहाँको ज्यान गएको थियो। माघ 1 मा पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको प्राविधिक विश्लेषणका लागि ब्ल्याक बक्स फ्रान्स पठाइने भएको छ। फ्रान्समा रहेको एटीआर विमान निर्माता कम्पनी समक्ष प्राविधिक विश्लेषणका लागि पठाउन लागि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं विमान दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले विज्ञहरूसहित ब्ल्याक बक्स फ्रान्स पठाउन लागि जानकारी दिनुभयो। ब्ल्याक बक्स परीक्षणका लागि अर्को हप्ता जहाज निर्माता कम्पनी फ्रान्स पठाउँदैछौँ। दुर्घटनाको प्रभावकारी अनुसन्धानका लागि यसले सहयोग पुग्ने विश्वास गरेका छौं, उहाँले भन्नुभयो। उहाँले विमान निर्माता कम्पनीले आफ्नै किसिमले डाटा विश्लेषण गर्ने भएकाले फ्रान्स पठाउन लागि बताउनुभयो। दुर्घटनापछि हुने अनुसन्धानको स्वतन्त्र विश्लेषणका लागि विमान निर्माता कम्पनी समक्ष नै ब्ल्याक बक्स पठाउन लागि उहाँको भनाइ छ। ब्ल्याक बक्सबाट तथ्याङ्क निकाल्ने मात्रै कुरा हुँदैन, उहाँले भन्नुभयो। सामान्य अनुसन्धान र दुर्घटनापछि गरिने अनुसन्धान फरक पर्ने भएकाले प्राविधिक विश्लेषणका लागि फ्रान्स पठाउन लागि उहाँले भन्नुभयो। उहाँका अनुसार ब्ल्याक बक्स सहित दुर्घटना जाँच आयोगका विज्ञ टोली पनि फ्रान्स जानेछन्। आयोगले हालसम्म दुर्घटनाको स्थलगत अनुगमन, आवश्यक कागजात सङ्कलन तथा विज्ञसँग छलफल गरिसकेको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सत्ता गठबन्धनबाट नै राष्ट्रपति बन्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही दिनपछि नै राष्ट्रपतिको एजेन्डाले स्थान पाउने र सत्तारूढ दलहरूसँग छलफल गरेपछि उम्मेद्वारको टुङ्गो लाग्ने बताउनु भयो। उहाँले कङ्ग्रेसले गरेको कुराको अपेक्षा आफूलाई जानकारी नभएको भन्दै गठबन्धन सरकारमा बहुमत रहेकाले गठबन्धनकै तर्फबाट उम्मेद्वार बन्ने निश्चित रहेको बताउनु भयो। उहाँले सरकारमा भएका दलहरूले प्रस्ताव गरेकै व्यक्ति राष्ट्रपति बन्ने दावी गर्नुभयो। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले आफ्नो पार्टीलाई प्रमुख विपक्षी दलको मान्यता माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन दिनुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी प्रधानमन्त्रीलाई विश्वासको मत नदिनेहरू मध्ये सबैभन्दा ठूलो दल भएको उल्लेख गर्दै विपक्षी दलको मान्यता माग गर्नुभएको हो। सोही बेहोराको निवेदन उहाँले संघीय संसद सचिवालयका महासचिव भरतराज गौतम मार्फत सभामुखलाई दिनुभयो। निवेदनको बेहोरा सुनाउँदै उहाँले भन्नुभयो, कानुन अनुसार नेमकिपालाई प्रमुख विपक्षी दल तोकिदिनुहोस्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दलहरूबीच अबको लडाईँ राष्ट्रपतिका लागि भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा उपसभामुखको निर्वाचनका विषयमा बोल्दै उहाँले दलहरूले कम्फर्टेबल राष्ट्रपति खोजेको बताउनु भयो। अबको लडाईँ भनेको राष्ट्रपतिमा हो, सबैलाई कम्फर्टेबल राष्ट्रपति चाहिएको छ, कम्फर्टेबल सभामुख चाहिएको छ, उहाँले भन्नुभयो। त्यसैले गर्दा राष्ट्रपतिले सभामुखले दुधको दुध पानीको पानी नियम अनुसार निर्णय गर्न सक्छन् सक्दैनन्, यो रोगबाट हामी मुक्त हुनुपर्छ। नेपालमा दलहरू संसदीय प्रणालीको बखान गर्न नथाक्ने तर त्यसको नियम नमान्ने समस्या देखिएको अध्यक्ष केसीले बताउनु भयो। साथै उहाँले दलहरूले महिलालाई सभामुखको उम्मेद्वार नबनाई उपसभामुखको उम्मेद्वार बनाएकोमा विरोध जनाउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले सशस्त्र युद्ध र सडक आन्दोलनबाट मात्र राजनीतिमा स्थापित भइन्छ भन्ने मान्यता तोडिँदै गएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरलाई समर्थन गर्दै उहाँले समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीतिमा स्थापित हुन सकिने बताउनु भयो। उहाँले भन्नुभयो, राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध र सडक आन्दोलनबाट स्थापित हुन्छ भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीति स्थापित हुन्छ भन्ने स्थापित गर्नु भनेको कुनै व्यक्ति र दलको समर्थन गर्नु होइन। सांसद साईले भ्रष्टाचारको फाइल अख्तियारको दराजमा धुलो लागेर थन्किएको तर कारबाही नभएको बताउनु भयो। विदेशमा भ्रष्टाचार आरोपमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री र उच्च अहोदाका व्यक्ति जेल गएको र कारबाही भएको भन्दै सांसद साईले नेपालमा पनि त्यस्तै हुनुपर्ने बताउनु भयो।
नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार माथिले धावा बोल्ने काम गरिरहेको आरोप लगाउनुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले संविधानले नचिनेको उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजक हुँ भन्दै ओलीले कार्यपालिका माथि नै धावा बोल्ने काम गरिरहेको बताउनुभयो। सांसद पाण्डेले प्रतिनिधि सभा विघटन गर्नु संविधान विपरीत हो भन्ने अदालतको फैसला माथि नै अपमान गर्ने काम ओलीले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। संविधानले प्रधानमन्त्री भन्दा माथि कार्यपालिकामा कोही पनि नहुने व्यवस्था गरे पनि ओलीले आफूलाई माथि छु भन्ने ठानेको उहाँको भनाइ थियो। स्वतन्त्र सांसद प्रभु शाहले यति धेरै उपप्रधानमन्त्री केका लागि चाहिएको भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरलाई समर्थन गर्दै उहाँले पदहरू आवश्यकताका आधारमा सृष्टि गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले बनेका उपप्रधानमन्त्रीज्यूहरू के यति जरुरी थियो? के आवश्यकताको कोणबाट यति उपप्रधानमन्त्री बनाइएको हो? यो उपप्रधानमन्त्रीको झुण्डले देशमा सुशासन ल्याउँछ? उहाँले प्रश्न गर्नुभयो। नेपाली जनतालाई उत्साहित गर्छ? उहाँले थप प्रश्न गर्नुभयो। सांसद शाहले उपप्रधानमन्त्री नै चाहिने भए परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयमा उपयुक्त हुने बताउनुभयो। परराष्ट्र मन्त्रीमा विदेशीसँग पोर्टफोलियो मिल्थ्यो, रक्षा मन्त्रालयमा सेनाको मनोबल उठाउन उपप्रधानमन्त्री चाहिन्थ्यो कि? प्रश्न गर्नुभयो। भागबण्डाको राजनीति भनेको व्यक्ति खुसी बनाउने राजनीति भएकाले यसलाई ब्रेकथ्रु गर्नुपर्ने शाहले बताउनुभयो। मन्त्रालयकै काम गर्ने हो भने उपप्रधानमन्त्री किन चाहिन्थ्यो? उहाँको प्रश्न थियो। पदहरू आवश्यकताका आधारमा सृष्टि गर्नुपर्ने भन्दै उहाँले भागबण्डाको राजनीतिले देशलाई समृद्धिको बाटोमा नलैजाने बताउनुभयो। उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय मर्यादा विपरीत संसदमा आफैले शहीदको सम्मान भन्दै मौन धारण गर्न लगाएको दावी गर्नुभएको छ। मधेसका शहीदहरूप्रति सरकार र संसदले सम्मान नगरेको भन्दै गत माघ 5 गते बसेको प्रतिनिधि सभा बैठकमा जनमत पार्टीका अध्यक्ष राउतले मौन धारण गर्न लगाउनु भएको थियो। त्यो काम संवैधानिक मर्यादा र नियम विपरीत भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित आफूहरूले मौन धारण गर्ने काममा सहभागी नभएको पनि उपप्रधानमन्त्री लिङदेनले प्रश्न पार्नु भएको छ। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले नागरिकता विधेयकका सम्बन्धमा सबै राजनीतिक दल एकै ठाउँमा आउनुपर्ने बताउनु भएको छ। उपसभामुख पदमा हिजो इन्दिरा राणा मगरको उम्मेदवारीको समर्थन गर्दै श्रेष्ठले नागरिकता, राष्ट्रियता, जनजीविका र गरिबी न्यूनीकरणको सवालमा सबै एक भएर जानुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रपतिको निर्वाचनमा फरक परिणाम आउन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकपछि बाहिरिने क्रममा सांसद पौडेलले सभामुख र उपसभामुखमा विपक्षी दलको गठबन्धनका उम्मेद्वार पराजित भए पनि राष्ट्रपति निर्वाचनको परिणाम भने फरक आउन सक्ने बताउनुभयो। सभामुख र उपसभामुखको निर्वाचन सकिएको छ, तर राष्ट्रपतिको निर्वाचन आउन अझै समय छ। उहाँले भन्नुभयो, राष्ट्रपतिको निर्वाचनमा संघीय संसदका सदस्यहरूले मात्रै भाग लिने होइन, संघीय संसदका सदस्य र प्रदेशसभाका सदस्यहरू राष्ट्रपतिको निर्वाचनका मतदाता हुन्छन्। त्यसैले राष्ट्रपतिको निर्वाचनमा फरक परिणाम आउन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री राजेन्द्र लिङदेनले 83औं पटक रक्तदान गर्नुभएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको रक्तदान कार्यक्रममा शनिबार उहाँले 83औं पटक रक्तदान गर्नुभएको हो। लिङदेनले हालसम्म सर्वाधिक बढी 172औं पटक रक्तदान गर्ने रक्तदाता प्रेम सागर आचार्यलाई सम्मान गर्दै आफूले पनि किशोर अवस्थादेखि नै रक्तदान गर्न थालेको र बाटोमा हिँड्दा हिँड्दै रक्तदान कार्यक्रम भएको देख्न साथ कार्यक्रममा प्रवेश गरेर कयौं पटक रक्तदान गरेको बताउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार अचानक नेपाल मजदुर किसान पार्टीका नेता तथा वामपन्थी लेजेन्ड नारायण मान बिजुक्से निवासमा पुगेर भेट गर्नुभएको छ। चागु नारायण मन्दिरको दर्शन गरेर फर्किने क्रममा कमल विनायक स्थित बिजुक्से निवासमा राष्ट्रपति पुगेर करिब 40 मिनट कुराकानी गर्नुभएको छ। बिजुक्से र राष्ट्रपति बीच बेला बेला भेटघाट हुने गरे पनि लामो समयपछि घरमै पुगेर भेट भएको छ। भेटमा बिजुक्सेलाई पत्नी वियोगप्रति समवेदना दिनुका साथै समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्री हटाउने प्रस्ताव गठबन्धनमा लगिसकेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले गठबन्धनबाट उपप्रधानमन्त्रीले कुनै भार सरकारलाई नथपिने भएकाले राखेको भए पनि आफूले भने गठबन्धनबाट सहमति भएको खण्डमा उपप्रधानमन्त्री हटाए पनि तयार रहेको बताउनु भएको छ। गृहमन्त्री लामिछानेले भन्नुभयो, उपप्रधानमन्त्रीहरू बन्दै गएका कुराहरू छन्, यसले थप भार पर्ने भन्दा पनि गठबन्धनबाट गर्ने भनिएको हो। हटाउने भएपछि सबैभन्दा पहिला मेरो नाम हटाइदिँदा हुन्छ, केही फरक पर्दैन। अभ्यास हो यो, तर त्यसले धेरै कुनै ठूलो भार नपार्ने देखिएको छ। मैले प्रस्ताव राखेको छु, यसमा झुन्डिनुपर्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले महिला नेत्रीलाई चेली भनेर सम्बोधन नगर्न आग्रह गर्नुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रश्न गर्नुभएको छ, यो सदनमा धेरैचोटि सुनियो चेली, महिला नेत्रीहरूलाई चेली भनेपछि पुरुषहरूलाई के चेला भन्छौँ प्रश्न गर्नुभयो। आफूले पुरुषहरूलाई चेला भनेर सम्बोधन गरेको आफूले नसुनेको भन्दै उहाँले महिलालाई पनि चेली नबन्न आग्रह गर्नुभयो। सांसद श्रेष्ठले अगाडि भन्नुभयो, कृपया मेरो आह्वान छ, महिला नेत्रीलाई सम्बोधन गर्दा चेली नबनियोस्। यदि आत्मीयता नै देखाउनु छ भने 33% न्यूनतम हो, 50% महिला यो सदनमा पठाइयोस्। अब केही गैर राजनीतिक प्रसङ्ग। ललितपुरको भैँसीपाटीमा एक टहरामा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार बिहान 3:30 बजे ललितपुर महानगरपालिका 25 भैँसीपाटी स्थित फुलबारी मार्गमा रहेको एक टहरामा आगलागी भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी प्रवीण पोखरेलले जानकारी दिनुभयो। दुर्गा श्रेष्ठको जग्गामा टहरामा बस्दै आएका एकजना महिलाको मृत्यु भएको छ। धनकुटा घर भई हाल टहरामा बस्दै आएकी 39 वर्षीय नम्रता राईको मृत्यु भएको एसपी पोखरेलले बताउनुभयो। उनी उक्त टहरामा एक्लै बस्दै आएकी थिइन्। पहिले आफैले काम गरेको कार्यालयबाट नगद चोरी गरेको अभियोगमा एक किशोर पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 4 मा घर भई घोराई 15 काटे कोहलमा डेरी गरी बस्ने 18 वर्षीय रेशम चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी प्रवक्ता एसपी राजन गौतमका अनुसार माघ 5 गते घोराई 15 स्थित ग्लोबल ओरेन्ज नेपालमा चोरी भएको थियो। उक्त कार्यालयको बिक्री कक्षको दराज फोडेर 1,91,000 नगद चोरी भएको निवेदन प्रहरी कार्यालयमा परेको थियो। स्थानीयसँग सोधपुछ र अनुसन्धान गर्ने क्रममा केहीले चौधरीमाथि विगतका गतिविधिका कारण आशंका गरेपछि प्रहरीले उनको कोठामा तलासी गरेको थियो। चोरी सम्बन्धी मुद्दा चलाएर चौधरीमाथि थप अनुसन्धान जारी रहेको डीएसपी गौतमले बताउनुभयो। वैदेशिक रोजगारी तथा अध्ययनका लागि जानेहरूमाथि ठगी भएको गुनासोपछि त्यसबाट जोगिन प्रहरीले अनुरोध गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एक सूचना जारी गर्दै ठगी गर्ने गिरोहहरूबाट जोगिन अनुरोध गरेको हो। ठगी गर्ने गिरोहहरूले व्हाट्सएप लगायत सामाजिक सञ्जालमा विदेश पठाउने भन्दै विज्ञापन प्रकाशन गर्ने र त्यसमार्फत कुनै पनि व्यक्तिलाई सम्पर्क गर्ने गरेको छ। परिसरका अनुसार विदेश पठाइदिने भन्दै गिरोहले पीडित व्यक्तिको राजधानी, नागरिकता लगायत कागजात लिने गरेको छ। त्यस्तै विदेश जान रकम आवश्यक हुने हुँदा आफ्नो खातामा रकम जम्मा समेत गर्न लगाउने गिरोहको शैली छ। त्यसपछि विभिन्न खातावाला व्यक्तिको नागरिकता र राजधानी समेत लिएर ती पीडित व्यक्तिकै नामबाट पुरानो सिम हराएको भनी नयाँ सिम लिने गरेको परिसरले जनाएको छ। त्यसरी नयाँ सिम लिएर ब्याङ्किङ एप्स डाउनलोड गरी ओटिपी कोड लिएर खातामा अनाधिकृत रूपमा पहुँच पुर्याउने गरेको छ। पीडितलाई थाहा नै नदिई खातामा रहेको पैसा निकालेर ठगी गर्ने गरेको पाइएको भन्दै यस्ता ठगी गिरोहलाई निरुत्साहित तथा कारबाही गर्न जिल्ला प्रहरी परिसर काठमाडौँले सचेत रहन अनुरोध गरेको छ। परिसरले यस्ता घटनाबाट जोगिन कुनै पनि एप्स वा लिङ्कमा क्लिक नगर्न पनि भनेको छ। यस्ता एप्स वा लिङ्कमा फिसिङ हुने सम्भावना हुने परिसरले बताएको छ। सामाजिक सञ्जालमा व्यक्तिगत पहिचान नखुलेका व्यक्तिलाई नागरिकता, राजधानी लगायतका कागजात नदिन पनि प्रहरीले अनुरोध गरेको छ। प्रहरीले ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सञ्चालनमा रहेको मोबाइल नम्बर अरूलाई चलाउन नदिन भनेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूबाट कर्जा लिएर कर्जा वा ब्याज तिर्नुको सट्टा सडक आन्दोलन गर्नु अराजकता भएको बताउनु भएको छ। शनिबार कृषि विकास बैंकको 56औं वार्षिक साधारण सभामा बोल्दै गभर्नर अधिकारीले बैंकहरूबाट कर्जा लिने र कर्जा तिर्नुको सट्टा सडकमा उफ्रिएर नतिर्ने गरेको भन्दै संगठित रूपमा बैंकबाट लिएको कर्जा तिर्नु पर्दैन भन्नु अराजकताको माथिल्लो रूप भएको बताउनु भएको छ। उहाँले बैंकबाट कर्जा लिएर बैंकको कर्जा वा ब्याज नतिर्ने भन्दै संगठनको नाममा समूह बनाएर सडकमा उफ्रिएर नतिर्ने भनी संगठित रूपमा दबाब दिन नमिल्ने बताउनु भयो। गभर्नर अधिकारीले पछिल्लो समय बैंक तथा समग्र वित्तीय प्रणालीमा नै नयाँ किसिमका चुनौती देखिएको बताउनु भयो। उहाँले बैंकको कर्जा सार्वजनिक सम्पत्ति अर्थात् सर्वसाधारणको निक्षेप भएको बताउनु भयो। उहाँले वाणिज्य बैंकहरूको अधिकांश कर्जा सर्वसाधारणको निक्षेप भएको भन्दै कर्जा नतिर्दा समग्र वित्तीय क्षेत्रको विश्वसनीयता र वित्तीय स्थायित्वमा समस्या आउने बताउनु भयो। उहाँले व्यवसायी वा उद्यमीले लिएको कर्जा निश्चित समयभित्र तिर्ने स्वीकार गरेर लिएकाले कर्जा नतिर्नु वित्तीय अपराध हुने दावी गर्नुभयो। गभर्नर अधिकारीले यस्ता अराजक कुरालाई कसैले पनि प्रश्रय दिन नहुने भन्दै राष्ट्र बैंक यो विषयमा सतर्क र सजग रहेको उल्लेख गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, ऋण लिएर तिर्नु पर्दैन भनेर कहीँ कतै विकसित भयो भने बैंकिङ प्रणाली र अर्थतन्त्र कहाँ जान्छ? उहाँले राष्ट्र बैंक यो विषयमा सचेत र सतर्क रहेको भन्दै यस्ता अभियान र सङ्घर्ष लामो समय नटिक्ने बताउनु भयो। नेपाल बैंकर संघका अध्यक्ष तथा एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले बैंकको कर्जाको ब्याज दर नतिर्ने भन्दै समूह बनाएर बैंकरलाई दबाब आउन थालेको बताउनु भएको छ। शनिबार कृषि विकास बैंकको 56औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष केसीले पछिल्लो समय बैंकहरूबाट लिएको कर्जाको ब्याज दर तिर्न नसक्ने भन्दै दबाब समूह बनाएर दबाब दिने प्रविधि बढेको बताउनु भयो। उहाँले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गरिरहेको बैंकिङ क्षेत्रलाई यस्तो दबाब आउँदा भोलिको दिन बैंकिङ क्षेत्रमा अप्ठ्यारो पर्न सक्ने बताउनु भयो। उहाँले यस्तो क्रियाकलाप
बातको बैंकर संघले घोर विरोध गर्ने बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रलाई सुधार गर्ने अभियानमा सरकारलाई सरकारवाला सबै निकायको साथ आवश्यक रहेको बताउनुभयो। शनिबार कृषि विकास बैंकको 56औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले आर्थिक दृष्टिकोणले खडा भएको चुनौतीको सामना गर्दै मुलुकको आर्थिक अवस्था र सामर्थ्यलाई सुधार गर्ने अभियानमा सबैको साथ आवश्यक रहेको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय मुलुकको चुनौतीपूर्ण अर्थतन्त्र सुधारका लागि सुशासन, आर्थिक मितव्ययिता, खर्च कटौती, सुविधा कटौती गर्ने अवस्थामा रहेको बताउनुभयो। अब एउटा रङ्ग खबर। गत बिहिबारदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। पुष्कल शर्माको गीतमा एक युवती रोएकी छन्। मुटु जलाई जलाई बोलको बेसरी चिचाएर गाएकी उनले आउँछौ आउँदैनौ बोलको गीत गायक शर्माले गाउँदै गर्दा भने डाको छोडेर रोएकी थिइन्। कैलालीको अत्तरियामा भएको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा गायक पुष्कल शर्माले यी गीत गाएका थिए। पहिलो गीत मुटु जलाई जलाई बोलको गीतमा जोडले गीत मात्र गाएकी उनले त्यसपछिको गीतमा भने डाको छोडेर रोइन्। उनले यसअघि राखेको टिकटक भिडियोमा पनि उनी यो गीत र गायक पुष्कल शर्माको फ्यान भएको पुष्टि हुन्छ। आँचल नाथकी युवतीलाई गायक पुष्कल शर्माले समेत फलो गरेका छन्। उनले फलो गरेकोमा धन्यवाद समेत दिएकी छन्। भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलले भिडियो हेरेपछि संगीतको शक्ति देखेर आफू खुसी भएको बताएका छन्। त्यस्तै कतिपयले उनको ब्रेकअप भएको हुन सक्ने अनुमान समेत गरेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। ओपन एआईले तयार गरेको च्याट जीपीटीको लोकप्रियतासँगै गुगलले पनि आफ्नै एआईमा आधारित च्याट बोट सार्वजनिक गर्ने संकेत गरेको छ। आफ्नै सर्च इन्जिनका लागि च्याट जीपीटी चुनौती बन्न सक्ने कुरालाई गुगलले पनि स्वीकार गरेको छ। त्यसै अनुरूप कम्पनीले आफ्नो सर्च इन्जिनलाई थप सुधार गर्ने कामलाई पनि तीव्रता दिइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सार्वजनिक भए अनुसार कम्पनीले यति बेला कोड रेड घोषणा गरेको छ र एआई विकासलाई तीव्रता दिइरहेको छ। गुगलले यस वर्ष कम्तीमा 20 एआईमा आधारित उत्पादन र यसको सर्च इन्जिनका लागि च्याटबट सार्वजनिक गर्ने तयारी गरेको छ। केही उत्पादनहरू त अहिले आउँदो मे महिनामा सार्वजनिक हुने अनुमान गरिएको छ। गुगलले काम गरिरहेको एआई प्रोजेक्ट मध्ये एउटा एआई टेस्ट किचनको अपग्रेडेड भर्सन र युट्युबका लागि टिकटक शैलीको ग्रीन स्क्रिन मोड लगायत अन्य कुराहरू रहेका छन्। त्यस्तै पाइपलाइनहरूमा सपिङ ट्राई अन, पिक्सेल फोनहरूका लागि वालपेपर जेनेरेटर र एआईमा आधारित अन्य टुलहरू रहेका छन्। यी मध्ये सबैभन्दा सुरुमा भने सर्च च्याटबट सार्वजनिक हुने अनुमान गरिएको छ। यसले प्रयोगकर्तालाई सही र आवश्यक सूचनाहरू प्रदान गर्ने तथा गलत सूचनालाई रोक्ने बताइएको छ। अर्को महिना भारतीय वायुसेनाले अरुणाञ्चल प्रदेश, आसाम र पूर्वोत्तरका अन्य राज्यहरूमा हवाई युद्ध अभ्यास गर्नेछ। यसमा फर्स्ट लाइन लडाकु हेलिकप्टर, लडाकु विमान र ड्रोन समावेश हुनेछन्। टाइम्स अफ इन्डिया अखबारमा प्रकाशित समाचार अनुसार यो अभ्यास यस्तो समयमा हुनेछ जब पूर्वी लद्दाखमा भारत र चीनका सैनिकहरूबीच झडप भएपछि पूर्वी क्षेत्रको वास्तविक नियन्त्रण रेखा नजिक तनाव बढेको छ। दुई देशबीचको सम्बन्ध पछिल्लो 32 महिनादेखि तनावपूर्ण रहेको छ। फेब्रुअरी 1 देखि 5 सम्म यो कमान्ड स्तरीय अभ्यास हुनेछ, जसमा पूर्वी वायु कमान्डको युद्धको तयारीको परीक्षण हुनेछ। एक स्रोतलाई उद्धृत गर्दै अखबारले लेखेको छ कि पूर्वी क्षेत्रका सबै उपकरणहरू, राफेल र 30 MKI लडाकु विमानहरू यसमा प्रयोग हुनेछन्। यी जेटहरू हासिमारा, तेजपुर र चाबुआ एयरफिल्डबाट उडान हुनेछ। गत 4 वर्षमा पाकिस्तानमा 42 पत्रकार मारिएका छन्। पाकिस्तानका संसदीय मामिला मन्त्री मुर्ताजा आवेद अब्बासीले शुक्रबार सिनेटलाई जानकारी दिँदै सोबारे जानकारी दिएका हुन्। सूचना मन्त्रालयको तथ्याङ्क अनुसार ती पत्रकारहरूमा 15 जना पत्रकार पन्जाबका, 11 जना सिन्ध, 13 जना खैबर र 3 जना बलुचिस्तानका थिए। पत्रकारहरूलाई आतंककारीहरूले गोली हानेर मारे वा अन्य कतैबाट मारिए यकिन भने छैन। तथ्याङ्क अनुसार यस्ता घटनामा पन्जाबमा 7 संदिग्ध व्यक्ति पक्राउ परेका छन्, जसमध्ये 2 हाल जमानतमा छन्। पक्राउ परेका अन्य 7 मध्ये 5 जना विरुद्ध मुद्दा चलिरहेको छ भने 8 जना फरार छन्। बेलायतको मौसमले मानव प्रेरित जलवायु परिवर्तनले देशको मौसम ढाँचामा कसरी प्रभाव पारेको छ भन्ने कुराको प्रकाश पार्दै सन् 2022 संयुक्त अधिराज्यका लागि रेकर्डमा सबैभन्दा तातो वर्ष भएको जनाएको छ। यस वर्ष बेलायतको वार्षिक औसत तापक्रमले सन् 2014 मा निर्धारण गरेको अघिल्लो रेकर्ड उछुनेको छ, जति बेला 9.88 डिग्री सेल्सियस थियो। हरितगृह ग्यास उत्सर्जन सुरु भएपछि सन् 1884 देखि रेकर्ड राख्ने काम भएको हो। सन् 2002 देखि हरेक 10 वर्षमा सबैभन्दा बढी वार्षिक तापक्रम भएको मौसम विभागले जनाएको छ। बेलायतले पहिलो पटक जुलाईमा लिङ्कन सायरमा 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम रेकर्ड गरेको थियो। विश्व प्रसिद्ध अन्तरिक्ष यात्री बज एड्रिनले 93औं जन्मदिनको अवसरमा चौथो विवाह गरेका छन्। लामो समयदेखि प्रेमिका रहेकी एन्क फाउरसँग उनले विवाह गरेका हुन्। फाउर 63 वर्षकी छन्। एड्रिन नील आर्मस्ट्रङसँगै चन्द्रमामा अवतरण गर्ने दोस्रो व्यक्ति हुन्। अमेरिकी सञ्चार माध्यमहरूले सानो निजी समारोहमा एड्रिनको विवाह भएको जनाएका छन्। एड्रिनले यसअघि 3 जनासँग विवाह गरिसकेका थिए, तर उनीहरूसँग सम्बन्ध विच्छेद भइसकेको छ। विवाहको बारेमा ट्विट गर्दै उनले आफू किशोर अवस्थामा पुगेको भन्दै किशोर प्रेमीको जस्तै अनुभव भएको बताएका छन्।
अमेरिकाका एकजना जिल्ला न्यायाधीशले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 10 लाख डलर जरिवाना तिर्नुपर्ने आदेश दिएका छन्। ट्रम्पले हिलारी क्लिन्टन विरुद्ध 7 करोड डलर क्षतिपूर्तिको माग गर्दै मानहानिको मुद्दा दायर गरेका थिए। अदालतले हिलारी र अन्य विरुद्ध दायर गरिएको मानहानिको मुद्दालाई व्यर्थ करार गरेको हो। डोनाल्ड ट्रम्पले गत मार्चमा हिलारी क्लिन्टन, डेमोक्रेटिक नेशनल कमिटी र अन्यले 2016 को चुनावमा झुट्टो कथा र ट्रम्पको अभियानलाई रुससँग जोड्ने प्रयास गरेको आरोप लगाउँदै मुद्दा दायर गरेका थिए। ट्रम्पले यसका लागि 7 करोड डलर क्षतिपूर्ति मागेका थिए, तर यो मुद्दा सेप्टेम्बरमा नै खारिज भएको थियो र एक प्रतिवादीको अपिलमा डोनाल्ड ट्रम्पलाई 65,000 डलर जरिवाना गरिएको थियो। यो पछिल्लो आदेश हिलारी क्लिन्टनको अपिलमा भएको हो। आफ्नै देशमा न्यायाधीशले ट्रम्प न्यायिक प्रक्रियाको दुरुपयोगको मास्टरमाइन्ड रहेको र मुद्दाको कुनै योग्यता नभएको र यसको पछाडि राजनीतिक उद्देश्य रहेको बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले धेरैलाई गहिरो निन्द्रा नपर्ने समस्या हुन्छ। गहिरो निन्द्राका लागि 20 उपायहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। राति सुत्दा निन्द्रा नपर्दा धेरैलाई हैरानी भएको हुन सक्छ। निन्द्रा लगाउन र मस्त निदाउनका लागि केही उपायहरूमा ध्यान दिनुपर्छ। सबैभन्दा पहिले तपाईले सुत्ने ओछ्यानमा वा छेउमा मोबाइल, ट्याब्लेट, डिजिटल घडी, रेडियो, टेलिभिजन छ भने तिनले तपाईको निन्द्रामा बाधा पुर्याउँछ। त्यसैले सुत्नु अघि ती सबैको स्विच अफ गर्नुहोस् र मस्तसँग निदाउनुहोस्। बन्द नहुने सामानलाई कपडाले छोप्नुहोस्। त्यस्तै दिउँसो नसुत्ने। राति सुत्नाले शरीरले आवश्यक आराम पाउँछ र उठेपछि स्वस्थ र फुर्तिलो महसुस हुन्छ। दिउँसो सुत्नै परे भर्सक बिहानी पख वा मध्याह्न अघि सुत्ने र 20 मिनट भन्दा बढी नसुत्ने। दिउँसो निन्द्रा लागि केही बेर हिँड्ने, 1 गिलास पानी पिउने वा कुनै साथीसँग एकछिन फोनमा कुरा गर्ने। त्यस्तै घडी बन्द गरेर सुत्ने। के तपाईँ राति छिनछिनमा घडी हेरिरहनुहुन्छ? यसो गर्दा हाम्रो मनमा नाना थरी कुरा खेल्ने र विचार नरोकिने भएकाले निन्द्रा नपर्न सक्छ। त्यसैले नाडी घडी वा अलार्म बज्ने घडी आफूले नदेख्ने ठाउँमा राख्ने। घडीको टिकटिकले पनि निन्द्रामा बाधा पार्न सक्छ। त्यसैले घडीको आवाज नसुनिने ठाउँमा राख्ने। ढाड दुख्छ भने सुत्दा तकिया च्याप्ने। तपाईँ उत्तानो परेर सुत्नुहुन्छ भने दुखाइ कम गर्न घुँडामुनि तकिया राख्नुहोस्। त्यस्तै उपयुक्त सिरानी प्रयोग गर्नुहोस्। बिछ्याउना सुत्नका लागि मात्र प्रयोग गर्नुहोस्। सुत्ने बेला बेडरुम आरामदायी हुनुपर्छ। सुत्ने ठाउँमा बसेर पढ्ने, काम गर्ने, नेट चलाउने वा टेलिभिजन हेर्ने गर्नु हुँदैन। बेडरुमको तापक्रम 68 देखि 72 डिग्री फरेनहाइट हुँदा अधिकांश व्यक्ति गहिरो निन्द्रामा सुत्ने गर्छन्। त्यस्तै निश्चित समयमा सुत्ने र उठ्ने गर्नुहोस्। सधैँ निश्चित समयमा सुत्ने र उठ्ने गर्नुहोस्। यसरी सुत्ने र उठ्ने समय नियमित हुँदा हाम्रो शरीरको जैविक घडी नियमित हुन्छ र यसै अनुसार सुत्ने उठ्ने बानी बस्छ। पछि तपाईँ आफै बिस्तारामा ढल्कना साथ गहिरो निन्द्रा पर्न थाल्छ। बिहान उठ्न साथ उज्यालो ठाउँमा 5 देखि 30 मिनट हिँड्नुहोस्। उज्यालोले तपाईको शरीरलाई सक्रिय हुने बेला भएको महसुस गराउँछ र अल्छीपना हराउँछ। क्याफिनको मात्रा प्रति सावधान हुनुहोस्। सामान्यतया अधिकांश व्यक्तिका लागि बिहानको कफी उपयुक्त हुन्छ, तर दिउँसो 12 बजेपछि भने क्याफिन युक्त खानेकुरा र पेय पदार्थ सकेसम्म नखाएकै बेस। चकलेटमा हुने क्याफिनको थोरै मात्राले पनि राति तपाईलाई निन्द्रा नलाग्न सक्छ। दुखाइ कम गर्ने केही औषधि र ओजन घटाउने पिल्समा पनि क्याफिन हुने भएकाले औषधिको लेभल हेर्ने गर्नुहोस्। नियमित व्यायाम गर्नुहोस्। हलुका डिनर गर्नुहोस्। राति हलुका भोजन गर्नुहोस्। मदिरा पिउने नपिउने पुनर्विचार गर्नुहोस्। मदिरा लगायत अल्कोहलयुक्त पेयले तपाईलाई सुस्त बनाए पनि असर सकिएर राति बिउजेपछि भने निन्द्रा लाग्न कठिन हुन्छ। तातो दुध पिउनु स्वास्थ्य र निन्द्रा दुवैका लागि फाइदाजनक हुन्छ। त्यस्तै राति पानी पिउँदा ध्यान दिनुहोस्। राति बारम्बार पिसाब फेर्न उठिरहनुहुन्छ भने यसले तपाईको निन्द्रामा खलल पुर्याउँछ। सुत्नु अघि पानी वा पेय पदार्थ नपिउनुहोस्। पानी खानु वा कुनै तरल पेय पिउनु छ भने सुत्नुभन्दा कम्तीमा 2 घण्टा अघि पिउनुहोस्। मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। छलफल, काम, जटिल विषयमा बहस वा निर्णय लिने कुरा सुत्नुभन्दा 1-2 घण्टा अघि नै बन्द गर्नुहोस्। दिनभरको काम होहल्ला सबै हटेर मन मस्तिष्क शान्त हुन केही समय लाग्छ। मन शान्त पारेर सुत्नुहोस्। बेडरुममा पल्टिनु अघि आनन्ददायक सङ्गीत सुन्नुहोस्। तातो पानीले नुहाउनुहोस् वा ध्यान गर्नुहोस्। त्यस्तै निन्द्रा लगाउने औषधि खाँदा विचार गर्नुहोस्। निन्द्रा लगाउन कतिपयले औषधिको सहारा लिन्छन्। त्यसको साइड इफेक्ट पनि हुन्छ। गहिरो निन्द्राका लागि यस्ता औषधि कहिलेकाहीँ मात्र उपयोगी हुन सक्छन्। त्यसैले प्रयोग गर्ने परे चिकित्सकको परामर्शमा मात्र औषधि प्रयोग गर्नु उचित हुन्छ। अनिद्रा छ भने चिकित्सकसँग सम्पर्क गर्नुहोस्। कहिलेकाहीँ हामीले थाहा नपाई कुनै रोग सुरु भएको वा सुरु हुन लागेको हुन सक्छ। डिप्रेसन, दम आदि रोगको उपचारका लागि खाइरहेको औषधि पनि अनिद्राको कारण हुन सक्छ। चिकित्सकले तपाईको शारीरिक स्वास्थ्य परीक्षण गरी उचित सुझाव दिनेछन्। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईको सामाजिक सञ्जालमा हाम्रो समाचार सामग्री अवश्य शेयर गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।